कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछिको हत्या घटनामा छानबिनमा खटिएका प्रहरी अधिकृतमाथि नै अनुसन्धान हुने डीआईजी धेरु बस्नेतको संयोजकत्वमा समिति गठन। संवैधानिक व्यवस्था अनुसार मौलिक हक कार्यान्वयनका लागि सरकारले ल्याएका 16वटी विधेयक संसदबाट पारित, आफ्नो प्रयासबाट आवास व्यवस्था गर्न नसक्नेले अब घर पाउने। ऋणमा तोकिएको शर्त वा ब्याज दर परिवर्तन हुँदा ऋणीले अग्रिम कर्जा भुक्तानी गर्न चाहे बेंकले थप शुल्क लिन नपाउने, सस्तो ब्याज भएको बेंकबाट ऋण लिन बाटो खुल्यो। शक्तिशाली मङ्कुट आँधीका कारण चीनको जनजीवन प्रभावित, 25 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र शहीद स्मारक ए डिभिजन लिग आगामी असोज 13 गतेदेखि हुने, 14 टोली सहभागी लिगमा रेलिगेसन भने नहुने। नमस्कार, कान्ति ठारीबाट साथी इन्द्र लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले निर्मला पन्तको बलात्कारपछि हत्या घटना छानबिनमा खटिएका प्रहरी अधिकृतमाथि नै छानबिन गर्ने भएको छ। यसका लागि डीआईजी धेरु बस्नेतको संयोजकत्वमा समिति गठन गरेको छ। नेपाल प्रहरीका प्रवक्ता शैलेश थापा छेत्रीका अनुसार समितिमा एसएसपी नीरज बहादुर शाही, एसपी उत्तम सुवेदी लगायत हुनुहुन्छ। अनुसन्धानमा संलग्न प्रहरीको गतिविधि र भूमिका शंकास्पद देखिएका कारण उनीहरूमाथि छानबिन गर्न अधिकार सम्पन्न उच्च स्तरीय समिति गठन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। छेत्रीले भन्नुभयो, निर्मला पन्तको बलात्कार र हत्या घटना छानबिन गर्न नभई त्यसको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको भूमिका र गतिविधि छानबिन गर्न समिति गठन भएको हो। उहाँका अनुसार सो समितिलाई म्याद नतोकी यथाशीघ्र छानबिन प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। नेपाल प्रहरीले गत भदौ 14मा एसपी उत्तम सुवेदीको संयोजकत्वमा गठन गरेको समितिलाई डीआईजीको नेतृत्वमा रूपान्तरण गरिएको हो। गृह मन्त्रालयद्वारा सहसचिव हरि मैनालीको संयोजकत्वमा गठित छानबिन समितिले गत शनिबार गृहमन्त्री रामबहादुर थापालाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा यसअघि छानबिनमा संलग्न प्रहरी अधिकारीहरूको भूमिका शंकास्पद रहेको औल्याइएको थियो। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्ट नेतृत्वको अनुसन्धान शंकास्पद भएपछि गृह मन्त्रालयले नयाँ एसपी पठाएको छ। विष्टलाई काठमाडौँ फिर्ता गरी भदौ 9मा निलम्बन गरिएको हो। मन्त्रालयले शनिबार 2 डीएसपी सहित 5 जनालाई निलम्बन गरेको छ। 3मा डीएसपी द्वय ज्ञान बहादुर सेठी र अंगुर जेसी, प्रहरी निरीक्षक जगदीश भट्ट, एकेन्द्र खड्का, प्रहरी सहायक निरीक्षक रामसिंह धामी छन्। गृह मन्त्रालयले अनुसन्धानमा संलग्न सबै प्रहरी अधिकृतलाई जिम्मेवारी मुक्त गरी राजधानी फिर्ता बोलाएको हो। प्रहरी प्रधान कार्यालयले उनीहरूको भूमिकामाथि आशंका गरी अनुसन्धान सुरु गरिसकेको छ। घटनामा कसको के भूमिका रह्यो, कसको के कमजोरी देखियो भन्ने विषयमा डीआईजी बस्नेतको समितिले अनुसन्धान गर्नेछ। साउन 12 गते निर्मलाको शव भेटिएको भोलिपल्ट जिल्ला प्रशासन कार्यालयमा पीडित परिवारका आफन्त र सुरक्षा निकायका प्रमुख बीच छलफल चलिरहेको थियो। यथाशीघ्र दोषी पहिचान गरी कारबाही र पीडित परिवारलाई राहत दिने विषयमा छलफल भइरहेको थियो। भीमदत्तकै 2 र 18 वडाबाट 5-5 लाख पीडित परिवारलाई राहत स्वरूप दिने विषयमा कुराकानी हुँदै गर्दा निर्मलाका मामा तीर्थ भण्डारी भित्र छिरे। 5-5 लाख दिएर मेरी भान्जीको अन्तिम संस्कार गर्ने को हो, भण्डारीको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी निर्मलाका दाई लक्ष्मी पन्तले सुनाउनु भयो, यस्तो जघन्य अपराध भएको छ, बाआमालाई नसोधिकनै सहमत गर्ने कोसिस हुँदैछ। अन्य सहभागीले कुरा बुझेर मात्रै बोल्न भनेपछि उनी केही समय रोकिए। तत्कालीन एसपी डिलीराज विष्टले छलफलमा भएका सहमति र अन्य विषयमा जानकारी गराएपछि उनी शान्त भए। एकछिनपछि तिनै तीर्थराज निर्मलाका आमा बुवा सहित घरका सबैलाई लिएर जिल्ला प्रशासन कार्यालय पुगे र भोलिपल्ट बिहानै निर्मलाको दाह संस्कार गर्ने मौखिक सहमति गरेर फर्किए। सब भेटिएको तेस्रो दिन बिहान प्रहरी प्रशासनको दबावमा निर्मलाको दाह संस्कार गर्न तयारी सुरु भयो। महाकाली अञ्चल अस्पतालमा कपडा सहित अन्य सामग्रीको व्यवस्था गरिँदै थियो। त्यही बेला प्रदर्शनकारीले अस्पतालभित्र पसेर दाह संस्कार नगर्न दबाब दिए। आमा बुवा पनि पोस्टमार्टम रिपोर्ट नआई छोरीको दाह संस्कार नगर्ने निष्कर्षमा पुगेका थिए। लक्ष्मीले सुनाउनु भयो, त्यही बेला भण्डारी अघि सरे, म निर्मलाको मामा हो, दाह संस्कार गर्न दिनुपर्छ, म नि दाह संस्कार गर्छु भने। विरोधका बावजुद उनी अगाडि आएपछि निर्मलाका आमा बुवा त्यहाँबाट निस्कनु भएको थियो। त्यही साँझ जिल्ला प्रशासन कार्यालयमा सुरक्षा निकायका प्रमुख र राजनैतिक दलका नेताहरूले दाह संस्कारका लागि सबै पक्षसँग सहयोगको अपील गर्ने सहमति गरे। तत्कालीन प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का, एसपी विष्ट, सशस्त्र प्रहरीका एसपी विनोदराज श्रेष्ठ र नेकपाका रणबहादुर महरा, नेपाली कांग्रेसका दिवाकर पाण्डेय र राजपाकी प्रेमवती राणा छलफलमा सहभागी थिए। राति 10:30 बजे पीडित परिवार र स्थानीय प्रशासन बीच दाह संस्कार गर्ने लिखित सहमति भएको लक्ष्मीले बताउनुभयो। सहमतिमा तीर्थ भण्डारीको समेत हस्ताक्षर छ।
त्यहाँ प्रदेशसभाका सदस्य प्रकाश रावल, प्रमुख जिल्ला अधिकारी खड्का, एसपी विष्ट, नेपाली सेनाका प्रतिनिधिसँगै भीमदत्त र बेदकोट नगरपालिकाका प्रमुख लगायतको पनि उपस्थिति थियो। लक्ष्मीले भन्नुभयो 6:30 बजे नै दाह संस्कार गर्ने सहमति भएको हो। त्यसै अनुसार दोस्रो दिन बिहानै दाह संस्कार गरियो। छलफलमा तत्कालीन एसपी विष्टले आन्दोलनका कारण अनुसन्धान गर्न गाह्रो भएकाले चौथो दिन पनि दाह संस्कार नगरिए कर्फ्यू लगाएर दाह संस्कार गराउने चेतावनी दिएको लक्ष्मीले बताउनुभयो। निर्मलाका बुवा यज्ञराजले पनि प्रहरीले पटक पटक दबाव र धम्की दिएको बताउँदै आउनु भएको छ। उहाँले प्रहरीकै दबावमा दाह संस्कार भएको समेत बताउनु भएको छ। सब भेटिएको चौथो दिन निर्मलाको दाह संस्कार गरिएपछि मामा तीर्थराज भने सम्पर्कविहीन छन्। उनी मलामी पनि गएनन्। त्यही बेलादेखि उनी सम्पर्कमा नहुँदा अनेक शङ्का उपशङ्का उब्जिएका छन्। निर्मलाका बुवा यज्ञराजले पनि यही गुनासो गरिरहनु भएको छ। तीर्थ आफ्नै मामा भने होइनन्। निर्मलाका आफ्नै मामा केशव भने सब भेटिएकै दिनदेखि सँगै हुनुहुन्छ। डोटीको बुडरमा बस्ने उहाँ दोस्रो दिन नै कञ्चनपुर झर्नु भएको थियो। संविधानमा व्यवस्था भएका मौलिक हक कार्यान्वयन गर्न सरकारले ल्याएका 16वटै विधेयक संघीय संसदले हिजो पारित गरेको छ। रोजगारीको हक व्यवस्था गर्न बनेको विधेयकमा सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र राख्ने व्यवस्था छ। आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा मुलुकभर आफ्नो वा परिवारको स्वामित्वमा घर जग्गा नभएका आय आर्जन र आफ्नो प्रयासबाट आवास व्यवस्था गर्न नसक्नेलाई आवास दिने व्यवस्था छ। खाद्य तथा खाद्य सम्प्रभुताको अधिकारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विभिन्न जिल्लामा उत्पन्न भोकमरीको अवस्थालाई सम्बोधन गरिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा विधेयकमा सामुदायिक विद्यालयमा निशुल्क अध्ययन सुनिश्चित गरिएको छ। निजी विद्यालयमा बढीमा 15% छात्रवृत्ति पाउने व्यवस्था छ। भूमि सम्बन्धी विधेयकमा भूमिहीन दलितलाई 3 वर्षभित्र जमिन उपलब्ध गराउने व्यवस्था छ। त्यसरी सरकारले उपलब्ध गराएको जमिन नामसारी र अंशवर्णा बाहेक अन्य प्रक्रियाबाट 10 वर्षसम्म कसैलाई हस्तान्तरण गर्न भने पाइँदैन। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा बनेको विधेयकमा सुत्केरी महिलाले प्रसुति बिदा अपुग भएमा चिकित्सकको सिफारिसमा बढीमा 1 वर्षसम्म बेतलबी बिदा पाउने व्यवस्था छ। सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलब सहित प्रसुति बिदा पाइने व्यवस्था छ। यो सुविधा सबै ठाउँमा कार्यरत महिलाले समान पाउनेछन्। त्यस्तै 28 साताभन्दा बढीको गर्भपतन गराउन नपाइने प्रावधान विधेयकमा समेटिएको छ। शिशु जन्मेपछि आमाको नामबाट मातृ नागरिकता दिन सकिने व्यवस्था पनि विधेयकमा छ। त्यस्तै सरकारी गैर सरकारी तथा निजी सङ्घ संस्थामा स्तनपान कक्ष बनाउनु पर्ने प्रावधान विधेयकमा समेटिएको छ। अपराधबाट पीडितको संरक्षण सम्बन्धमा बनेको विधेयकमा फौजदारी अपराध पीडितलाई क्षतिको मूल्याङ्कनका आधारमा क्षतिपूर्ति दिने व्यवस्था समेत छ। सांसदहरूले नेपाल र चीन बीच व्यापार तथा पारवहन प्रोटोकलमा सहमति भए पनि त्यसबाट फाइदा लिन उत्तरी नाकामा सडक पूर्वाधारको अवस्था सुधार गर्नुपर्ने माग गरेका छन्। सम्झौता अनुसार चीन हुँदै तेस्रो मुलुकसम्म सिधा आवत गर्न सकिने भए पनि 5वटा नाकाको पूर्वाधारको अवस्था नाजुक रहेको सांसद योगेश भट्टराईले बताउनुभयो। संसदमा विशेष समय लिएर बोल्दै उहाँले भन्नुभयो सम्झौताले दुई देशको सम्बन्ध उचाइमा पुगेको छ, तर नेपालतर्फको नाकामा यातायात पूर्वाधारको अवस्थामा सन्तुष्ट हुने ठाउँ छैन। यसको व्यवस्था गर्न जरुरी छ। 6 नाकामध्ये ताप्लेजुङको ओलाङचुङ गोला पुरानो नाका भएकाले व्यवस्थित गर्नुपर्ने उहाँको माग छ। कांग्रेसका दिव्यमणि राज भण्डारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको डीपीआरमाथि प्रश्न उठाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कर्मचारी व्यवस्थापनको ढिलाइले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कर्मचारीले 2 महिनादेखि तलब पाउन सकेका छैनन्। भदौ पहिलो साता मन्त्रालय अन्तर्गतका निकायको संगठन संरचना टुङ्गो लागे पनि स्वीकृत दरबन्दी अनुसार कर्मचारीको गठन पटन हुन सकेको छैन। कर्मचारीको संख्या टुङ्गो नलाग्दा मन्त्रालयले करिब 2700 कर्मचारीको तलब निकासा गर्न नसकेको हो। उनीहरूले साउनदेखिको तलब भत्ता पाएका छैनन्। साहुलाई 200 रुपियाँ ऋण चुकाउन नसक्दा धनुषाका एक दलित 1 वर्षका लागि जेल चलान भएका छन्। जनकपुर उपमहानगरपालिका 18 कुवा रामपुरका 60 वर्षीय राधाकृष्ण खङ्ग खत्वेलले हिजो जिल्ला अदालत धनुषामा हाजिर भई आफूलाई जेल चलान गरिदिन आग्रह गर्नुभयो। खङ्गसँगै अदालत पुगेका सोही गाउँका कुशेश्वर मेस्तरले भन्नुभयो सुरुमा अदालतका कर्मचारीले पक्राउ पूर्जी दिन आनाकानी गरेका थिए। पछि नागरिकता प्रमाणपत्र देखाएपछि बल्ल जिल्ला प्रहरी कार्यालयलाई पत्र लेखे। मेस्तरका अनुसार खङ्गलाई जिल्ला अदालत पुर्याउन गाउँका 7 जना दलित सँगै आएका थिए। उहाँले भन्नुभयो हामी स्नान र पूजा गरी गाउँको शिव मन्दिरमा भेला भयौं र भगवान शिवलाई साक्षी राखी सिधै जिल्ला अदालत पुगेर खङ्गलाई आत्मसमर्पण गरायौं। पत्रकार महासंघ धनुषाको विद्यापति चौक स्थित कार्यालयमा शनिबार पत्रकार सम्मेलन गरी खङ्गले आफूले आत्मसमर्पण गर्न लागेको जानकारी गराउनु भएको थियो। खङ्गले गाउँकै
बिकु भन्ने विक्रम यादवसँग 2046 साल साउन 15 गते घर खर्चका लागि 1000 रुपियाँ ऋण लिनुभएको थियो। स्थानीय चलन अनुसार महाजन यादवले उहाँसँग मूलधनको 3 गुणा 3000 को कपाली तमसुक बनाउनु भयो। ऋण लिएको 9 महिनापछि 2047 साल जेठ 9 गते उहाँले 800 बिकुलाई फर्काउनु भयो। 200 मूलधन तथा 270 रुपियाँ ब्याजसहित कुल 470 रुपियाँ तिर्न बाँकी थियो। तर 2049 साल भदौ 15 गते 29,000 मूलधन राखी अर्को कपाली तमासुक बनाइयो। उहाँले यति पैसा तिर्न मान्नु भएन, मुद्दा पर्यो। 2063 साल पुसमा जिल्ला अदालत धनुषाले सो रकमको समा ब्याज गरी 1,65,000 बिगो भराउने फैसला सुनायो। झन्डै 10 वर्षसम्म फैसला कार्यान्वयन नसकेपछि त्यही मुद्दामा खङ्ग हिजो जेल चलान हुनुभएको हो। गत बिहीबार अत्यावश्यकीय सेवा र उपभोक्ताको अधिकार जोडिएको रिट निवेदनमा अधिवक्ता ज्योति बानियाले एकल इजलासमा रहेका न्यायाधीश दीपक राज जोशीको हैसियतमाथि घुमाउरो रूपमा प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, संसदीय सुनवाई समितिबाट एक खालको दृष्टिकोण आइसकेको छ। अहिले हामीले यही इजलासमा बहस गरौँला, तर भोलि के हुने हो यसबारे इजलासले नै कुनै स्पष्ट दृष्टिकोण बनाएपछि हामी पनि अघि बढौँला। प्रत्युत्तरमा जोशीले आफू प्रधान न्यायाधीशमा अस्वीकृत भए पनि न्यायाधीशका रूपमा काम गर्न कुनै अप्ठ्यारो नभएको प्रतिक्रिया दिएपछि बहस अघि बढेको थियो। सामान्यतया इजलासमा बसेका न्यायाधीशको योग्यता र औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक भने मानिँदैन। गत भदौ 25 गते संसदीय सुनवाईबाट अनुमोदन भएपछि प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले त्यही दिन कार्यभार समेत सम्हाल्नुभयो। उहाँलाई स्वागत गर्न पुग्नुभएका न्यायाधीश जोशी भोलिपल्टदेखि सर्वोच्च अदालतमा हाजिर हुन थाल्नु भएको हो। 2 दिन इजलास नपाएका जोशीका लागि त्यसपछिका 3 दिन लगातार एकल इजलास तोकिएको हो। बिहीबारदेखि आइतबारसम्म जोशीले 18वटा मुद्दाको सुनवाई समेत गर्नुभयो, जबकि प्रधान न्यायाधीश भए लगतै मिश्र जोशीलाई इजलास नदिने मनस्थितिमा हुनुहुन्थ्यो। सर्वोच्चको फुल कोर्टमा समेत न्यायाधीशहरूले समय सापेक्ष निकास दिनु नै उचित विकल्प रहेको जोशीलाई सुझाएका थिए। गत साउन 18 गते 2/3 मतका साथ संसदीय सुनवाई समितिले जोशीलाई प्रधान न्यायाधीशमा मात्रै अस्वीकार गरेको थिएन, सर्वोच्चको न्यायाधीश समेत रहन कठिन हुने गरी संगीन आरोपहरू लगाएको थियो। सरकारमाथि आलोचनाको प्रतिवाद नगरेकोमा नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पार्टी कार्यालयमा नेता कार्यकर्तासँग असन्तुष्टि जनाउनु भयो। उहाँको भनाइ थियो, एउटा अरिङ्गाललाई चलाउनु भयो भने सिङ्गै गोलो खनिन्छ, तर हामीसँग अरिङ्गालको जति पनि बुद्धि छ कि छैन त्यो हामीले हेर्नुपर्ने भएको छ। एउटा अरिङ्गाललाई मार्यो भने ठिकै छ भन्ने कि एकजुट भएर प्रतिवाद गर्ने। सरकार विरुद्ध चौतर्फी आक्रमण भइरहँदा पनि नेता कार्यकर्ता चुप बसेको भन्दै ओलीले आक्रोश मात्र पोख्नु भएन, पार्टी भित्रभित्रै खोक्रो पार्ने धमिरा प्रवृत्ति देखिएको पनि उल्लेख गर्नुभयो। कुनै बेलाका अत्यधिक क्रियाशील र जुझारु मानिने पार्टीका नेता कार्यकर्ता यति बेर किन ओलीले भने जस्तो अरिङ्गाल बन्न सकेका छैनन् त? नेकपाका स्थायी समिति सदस्य घनश्याम भूषालले भन्नुभयो, यो प्रश्नको जवाफ भेट्न ओली जीकै कार्यशैली केलाउनु पर्ने हुन्छ। अरिङ्गालको जस्तो सामूहिकता खोज्नेले आफूले पनि त्यही शैली अपनाउनुपर्छ, तर पार्टीभित्र अहिले सामूहिकता हराएको छ। के हुँदैछ, के गरिँदैछ कसैलाई थाहा हुँदैन, अनि उहाँले गरेका कामको स्वामित्व अरूले कसरी लिन सक्छन्? 2072 सालको भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण र पुनर्स्थापनाका बाँकी कामलाई 6 खर्ब रुपियाँ लाग्ने भएको छ। सो रकम जुटाउन सरकार र दात्री निकायहरूसँग छलफल जारी रहेको पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ सुशील गेवालीले बताउनुभयो। गेवालीको भनाई उद्धृत गर्दै प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिनिधि संघको छलफलमा चालु आर्थिक वर्षभित्र पुनर्निर्माणमा 3 खर्ब 36 अर्ब रुपियाँ खर्च हुनेछ। आवश्यक रकम जुटाउन सरकार र दात्री निकायसँग छलफल जारी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एनआईए निर्माणका लागि काटिने रुखबारे वन तथा वातावरण मन्त्रालयले छलफल थालेको छ। विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन नभन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले साइट कार्यालय र पहिलो चरणको निर्माण अघि बढाउन रुख कटान अनुमति मागेपछि मन्त्रालयले छलफल अघि बढाएको हो। देशभरका महिला पत्रकारहरूको सञ्जाल सञ्चारिका समूहको अध्यक्षमा नीतू पण्डित निर्विरोध चयन हुनुभएको छ। राजधानीमा हिजो सम्पन्न 7औं महाधिवेशनले पण्डितको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। समूहको उपाध्यक्षमा कमला पन्ते चयन हुनुभएको छ।
अब मातृभाषामा शिक्षा सुनिश्चित भएको छ। प्रतिनिधि सभाले अनिवार्य तथा निशुल्क शिक्षाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 विस्तृत छलफलपछि पारित गरिसके यस्तो व्यवस्था भएको हो। प्रारम्भिक मस्यौदामा शिक्षणको माध्यम नेपाली भाषा, अंग्रेजी भाषा वा दुवै हुन सक्ने उल्लेख थियो, तर सरकार पक्षले विरोध जनाएपछि सांसदले सच्याएर विधेयक पारित गरेको हो। भारतका सरकारी संस्थानमा एमडी, एमएस, डीएम, एमसीएच गर्ने रेजिडेन्ट नेपाली चिकित्सकले त्यहाँ आकर्षक सुविधा पाउने भएका छन्। लामो सङ्घर्षपछि उनीहरूले मासिक रूपमा 80,000 देखि 1 लाख भारतीय रुपैयाँसम्म स्टाइपेन्ड पाउने भएका हुन्। यो सुविधा सेप्टेम्बरदेखि लागू हुँदैछ। भारतीय चिकित्सा शास्त्रमा उच्च शिक्षा अन्तर्गत विदेशी कोटामा पढ्नेहरूमा अधिकांश नेपाली नागरिक नै हुने गरेका छन्। अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स नयाँ दिल्ली, पोस्ट ग्रेजुएट इन्स्टिच्युट अफ मेडिकल एजुकेसन एन्ड रिसर्च चण्डीगढ र जवाहरलाल इन्स्टिच्युट अफ पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन एन्ड रिसर्च पाण्डिचेरीमा अध्ययनरत विदेशी नागरिकलाई स्टाइपेन्ड दिने त्यहाँको केन्द्र सरकारले निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। ऋण लिँदा तोकिएको शर्त वा ब्याज दर परिवर्तन भएको कारण ऋणीले अग्रिम कर्जा भुक्तानी गर्न चाहे बेंकले अबदेखि थप शुल्क लिन नपाउने भएका छन्। बेंक तथा वित्तीय संस्थाले एकतर्फी रूपमा ब्याज नबढाउन् र शर्तहरू नतोडुन् भन्ने उद्देश्यले एकीकृत निर्देशिका 2075 मार्फत राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। यसअघि पनि ब्याज दर बढेको वा शर्तहरू परिवर्तन भएका कारण ऋणीले अग्रिम ऋण भुक्तानी गर्न चाहेमा अतिरिक्त शुल्क नतिर्ने सुविधा थियो, तर त्यसका लागि ऋणीले अग्रिम भुक्तानी गर्न लागेको रकम र आफ्नो आयको स्रोत प्रमाणित गर्नुपर्थ्यो। सम्पत्ति बिक्री तथा अन्य ठाउँको ऋण सापटे रकमले अग्रिम भुक्तानी गर्न पाइँदैन थियो। अब ऋणीका लागि यो झन्झट पनि हटाएको राष्ट्र बैंकले जनाएको छ। भारतले निर्माण गरिरहेको जलमार्ग सम्बन्धी पूर्वाधारको स्थलगत अध्ययनका लागि नेपाली टोलीले वाराणसी र कोलकाताको स्थलगत भ्रमण सुरु गरेको छ। जल तथा शक्ति आयोगका सहसचिव माधव बेलवासी नेतृत्वको टोली हिजो काठमाडौँबाट दिल्ली हुँदै वाराणसी पुगेको छ। टोलीले भारतले निर्माण गरिरहेका जलमार्ग सम्बन्धी पूर्वाधार र त्यसबाट नेपालले के कसरी अधिकतम लाभ लिन सक्छ भन्ने विषयमा अध्ययन गर्ने बताइएको छ। यसै विषयमा भारतीय पक्षसँग पनि छलफल हुने बेलवासीले बताउनुभयो। नेपालमा जलमार्ग सञ्चालनका सम्बन्धमा विक्रमसम्म 2020 साल टाका नै प्रारम्भिक अध्ययन भए पनि त्यसले मूर्त रूपले सकेको छैन। वाणिज्य ब्याङ्कहरूले सिधै अस्ट्रेलियन डलर पनि आयात गर्न पाउने भएका छन्। बजारमा अस्ट्रेलियन डलर अभाव हुन थालेपछि वाणिज्य ब्याङ्कहरूले पनि आयात गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको हो। राष्ट्र ब्याङ्कले हिजो परिपत्र जारी गरी यस्तो निर्देशन दिएको हो। उता नेपालले साउदी अरबमा जाने नेपाली अदक्ष कामदारका लागि खाना सुविधासहित 1300 रियाल अर्थात् करिब 39,000 रुपियाँ न्यूनतम तलब निर्धारण गरेको छ। कामदारको न्यूनतम पारिश्रमिक मन्त्री परिषदले तोकेको हो। यसअघि साउदी जाने नेपाली कामदारको न्यूनतम पारिश्रमिक खानासहित 1000 रियाल थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्सको लुजोनबाट सक्रिय भएको मोङखुट नामक सामुद्रिक आँधी हिजो साँझबाट चीनको दक्षिणी क्षेत्र प्रवेश गरेको छ। आँधीको कारण चीनको गुआङडोङ प्रान्तसहित हङकङ र मकाउमा पनि जनजीवन प्रभावित हुनुका साथै भौतिक क्षति समेत भएको समाचार संस्था सिन्हुवाले जनाएको छ। 162 किलोमिटर प्रति घण्टाको गतिमा रहेको आँधीमा परि 200 भन्दा बढी घाइते भएका छन्। स्थानीय प्रशासनले गुआङडोङ क्षेत्रमा उच्च सतर्कता अपनाउन र सर्वसाधारणलाई बाहिर ननिस्कन चेतावनी दिएको छ। उडिरहेका भग्नावशेषबाट बच्न सर्वसाधारणलाई घरभित्रै बस्न आग्रह गरिएको छ। समुद्रमा पानीको सतह 3.5 मिटरसम्म माथि आएको र जिउँदा माछाहरू समेत सडकमा बगिरहेको समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। 25,20,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भने 48,000 डुङ्गालाई फिर्ता बोलाइएको छ। 29,000 बढी निर्माण क्षेत्र र 600 भन्दा बढी पर्यटकीय क्षेत्रलाई समेत तत्कालका लागि बन्द गरिएको छ। दक्षिणी क्षेत्रबाट सो आँधी उत्तर पश्चिमी क्षेत्रमा जाने भन्दै त्यहाँ समेत उच्च सतर्कता अपनाइएको छ। हङकङमा उच्च तहको सतर्कता जारी गरिएको उल्लेख गरिएको छ। त्यहाँ अधिकांश पसलहरू र सार्वजनिक सेवाहरू बन्द गरिएको र अन्तर्राष्ट्रिय विमानस्थलमा 800 भन्दा बढी उडानहरू रद्द गरिएको सिन्हुवाले जनाएको छ।
अब खेल प्रसङ्ग अखिल नेपाल फुटबल संघ एन्फाले 5 वर्षको अन्तरालपछि शहीद स्मारक ए डिभिजन लिग असोज 13 गतेबाट नै सुरु गर्ने निर्णय गरेको छ। हिजो ललितपुरको सातदोबाट स्थित संघ परिसरमा आयोजित कार्यक्रममा लिग आयोजक समितिले 14 टोली सहभागी लिगमा रेलिगेसनको प्रावधान बिना नै सञ्चालन गर्ने अन्तिम निर्णय सार्वजनिक गरेको हो। पछिल्लो पटक 2070 सालमा मनाङ मर्स्याङ्दी क्लबले ए डिभिजन लिग जितेपछि एन्फाले प्रतियोगिता आयोजना गर्न सकेको थिएन। यसपटक फुटबल बचाउन रेलिगेसन बिना नै लिग सञ्चालन गर्नुपर्ने अवस्था आएको लिग समितिका संयोजक विज्ञान राज शर्माले बताउनुभयो। पुससम्म चल्ने लिगमा 91 खेल हुनेछन् र लिगका सम्पूर्ण खेल सातोबाट स्थित एन्फा कम्प्लेक्सको मैदान र हलचोक स्थित एपीएफ रङ्गशालामा सञ्चालन हुनेछ। लिग फुटबल ए, बी र सी डिभिजनका लागि विश्व फुटबलको सर्वोच्च संस्था फिफाले $6,88,000 अमेरिकी सहयोग गरेको पनि एन्फाले जानकारी दिएको छ। यसपटक पुरस्कार राशिमा समायोजन गर्दै 5 करोड 80 लाख अनुमानित लागतमा राउन्ड रोबिन प्रणालीमा लिग हुने भएको हो। एन्फाले सहभागी सबै टोलीलाई तयारी खर्च बापत 20 लाख रुपियाँ प्रदान गर्नेछ। लिगको विजेताले 50 लाख, उपविजेताले 35 लाख, तेस्रो स्थान हासिल गर्नेले 25 लाख रुपियाँ प्राप्त गर्नेछन्। चौथोदेखि छैठौं स्थान हासिल गर्नेले क्रमशः 15, 7 र 5 लाख रुपियाँ पाउने एन्फाले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्य बदली भई अपराह्न पख पूर्वी र मध्य क्षेत्रका 1-2 स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ। डायरी अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।